Ravu Bank presents Idea Studio Season 2, sponsored by Vishal Cement, All Climate Cement, DAV Business School, in association with Landmark Education, As Smart As You Are, Goodwill Finance, Financing for Success since 1995, White House Graduate School of Management. Idea Studio, Soch Dekhi, Badlok Samma. नमस्कार, स्वागत छ यहाँहरुलाई आइडिया स्टुडियोमा र म हुँ मालविका सुब्बा। हाम्रो आइडिया स्टुडियोको यात्रा आइडिया कलिङ, अडिसन्स, त्यसपछि गएर एक महिनाको तालिम र परामर्श अनि अहिले आएर फाइनल पिचिङ राउन्डसम्म आइपुगेका छौँ। यसै सन्दर्भमा हाम्रो आइडिएटर्सहरूले अन्तिम पटक आफ्नो आइडिया प्रस्तुत गर्दैछन् हाम्रो बिजनेस गुरुजहरूको सामु। र आज हाम्रा बिजनेस गुरुज आइसक्नु भएको छ, म उहाँहरूको परिचय दिन चाहन्छु। हामीसँग हुनुहुन्छ अशोक सेशन, सिइओ प्रभु ब्याङ्क, राजन सिंह भंडारी, सीईओ सिटिजन्स बैंक इंटरनेशनल, डॉक्टर छिरिंग लामा, चेयरपर्सन आइडिया स्टूडियो। स्वागत छ बिजनेस गुरुजी यहाँ सबैजनालाई। म अशोक सरलाई प्रश्न सोध्न चाहन्छु, हाम्रो यो बैंक र बिजनेसको सम्बन्धलाई कसरी प्रगाढ बनाउन सकिन्छ? बैंक र बिजनेसम्यान अथवा बिजनेस हाउसेसहरू एकअर्काका परिपूरक हुन् र बैंक र बिजनेसम्यानहरू बीच सदैव एक आपसमा विश्वासको वातावरण हुनु जरुरी छ र त्यसको लागि सबैभन्दा पहिला फाइनेन्सियल डिसिप्लिन हुनु पर्यो, त्यस पछाडि आएर डेडिकेसन्स हुनु पर्यो, आफ्नो कामप्रति नलेज हुनु पर्यो, त्यस पछाडि आएर साह्रो गाह्रो पर्दाखेरि ब्याङ्कलाई सदैव टाइममा कम्युनिकेट गर्ने बानी चाहिँ हुनु पर्यो। यिनै कुराहरू हुन् जसले सदैव ब्याङ्क तथा बिजनेसम्यानहरूको बिचमा एउटा सम्बन्ध प्रगाढ राख्नको लागि मद्दत गर्दछ। र कस्टमर सर्भिसको कति इम्पोर्टेन्स देख्नुहुन्छ? कस्टमर सर्भिस सधैँभरि आफूले सोचे जस्तो पाइँदैन, ब्याङ्कको ब्याङ्कबाट पनि अथवा अन्य संस्थाहरूबाट पनि। त्यस कारणले आफूले पनि अप्रोच गर्न जान्नुपर्छ, अप्रोच गर्ने समयलाई ख्याल गर्नुपर्छ र कस्टमर सर्भिस यदि आफूले सोचे जस्तो भएको छैन भने त्यसलाई टाइमली इन्फर्म पनि गर्न सक्नुपर्छ। किन त भने भन्दाखेरि बिजनेसको फेलियर र बिजनेसको सक्सेस त्यसैमा डिपेन्ड पनि गर्छ। त्यस कारणले कुनै पनि कुरा चित्त नबुझेका कुराहरू ब्याङ्कको म्यानेजमेन्टसम्म अथवा एउटा चेन जुन सुपरभाइजर चेन हुन्छ त्यहाँसम्म पुर्याउनु अति जरुरी छ, कहिले पनि पछाडि बस्नु हुँदैन। जसरी ब्याङ्क्सहरू रिस्पोन्सिबल हुन्छ त्यसरी बिजनेस पर्सनहरू एकदम 50-50 नै हो। थ्याङ्क यू। राजन सरलाई पनि प्रश्न सोध्न चाहन्छु, हाम्रो लोन एप्लिकेसन्सहरू गर्दाखेरि बिजनेस पर्सन्सहरूले कस्ता, स्पेसली हाम्रो आइडिएटर्सले कस्ता कुरामा ध्यान दिनुपर्छ? छोटोमा भन्नुपर्दा काम गरी खाने इमान्दार उद्योगी पहिचान गरेर हामीलाई पठाइदियो हुन्छ। हजुर, थ्याङ्क यू सर। सो यस्तै सन्दर्भमा अब आजको हाम्रो कार्यक्रममा सुरु गरौँ। म पहिलो आइडिएटरलाई निम्ति आउन चाहन्छु, उहाँ हुनुहुन्छ कि आइडिया हन्टबाट सेलेक्ट भएर आउनु भएको छ, सुजित रेग्मी एन्ड टिम, र उहाँको आइडिया हो सजिलो युटिलिटी सेन्टर। हजुर नमस्कार। हामी टिम सजिलो युटिलिटीबाट, हामी चाहिँ काठमाडौँ विश्वविद्यालयमा अहिले म्यानेजमेन्ट स्टडिज पढ्दैछौँ। हामीले के देख्यौँ भने बिजुली धाराहरू चुहिने त्यस्तो प्रब्लम आउँदाखेरि मान्छेहरूलाई सबैभन्दा पहिला सुरुमा कस्टमरहरूलाई के प्रब्लम हुन्छ भने बोलाएको बेलामा टेक्निसियनहरू नआइदिने, आयो भने पनि राम्रो काम नगरिदिने, अनि त्यसपछि सानोतिनो कामहरू गर्नुपर्दाखेरि हिचहिचाएर त्यो काम गरिदिन नआउने। हामीले 50 घरमा गएर सर्वे गऱ्यौँ, 75% घरको मान्छेहरूले के भन्नुभयो भने होइन, हामी त्यो अहिले पाइरहेको सर्भिसबाट हामी खुसी छैनौँ। त्यसैले यो कुरालाई भ्यालिडेट गरिसकेपछि हामीले अर्को कुरा पनि के गर्यौँ भने हामीले जुन सिटिभिटीबाट इलेक्ट्रिसियन प्लम्बिङहरूको ट्रेन्ड टेक्निसियन्सहरू हुनुहुन्छ उहाँहरूसँग पनि हामीले गएर इन्टरभ्यू लियौँ। हामीले उहाँसँग इन्टरभ्यू लिँदाखेरि के पायौँ भने उहाँहरू कतिपय मान्छेहरू चाहिँ जागिर नपाएर बसिराख्नु भएको छ, कतिपयले चाहिँ पार्ट टाइम गरिराख्नु भएको छ तर फुल्ली सेटिस्फाइड हुनुहुन्न। हामीसँग ट्रेन टेक्निसियनहरूको डेटा बेस छ, हामीले लोकेसन वाइज उहाँहरूलाई हामीले बोलाएर त्यो घरमा जानुहोस् भन्न सक्छौँ। अनि अर्को कुरा रिलायबल किन छ भने सिटिभिटीबाट सर्टिफाइड टेक्निसियन्सहरूले गर्ने भएको भएर, र हामीले सजिलो युटिलिटीबाट जुन पनि काम गरिएको छ फेरि त्यही काममा दोहोरिएर प्रब्लम आयो भने हामीले त्यो प्रब्लम फ्रीमा सल्भ गरिदिनेछौँ, जसले गर्दा हामीले क्वालिटी सर्भिस प्रोभाइड गर्छौँ भन्ने कुरा प्रुफ हुन्छ। मार्केटिङ स्ट्राटेजीको कुरा गर्नुपर्दाखेरि प्रडक्ट भनेको इनिसियली लन्च गर्दाखेरि हामीले प्लम्बिङ र इलेक्ट्रिकल दुईवटा काम मात्र सुरु गर्नेछौँ, त्यसपछि हामी कार्पेन्ट्री, पेन्टिङ, फर्निसिङ अनि सिभिल कन्स्ट्रक्सनसम्म जानेछौँ। अनि हामीले टेक्निसियन्सहरूसँग लिने पैसा भनेको चाहिँ उहाँहरूले 100 काम गर्नुहुन्छ भने हामीले 5 मात्र लिन्छौँ। हामीले एकजनाबाट धेरै भन्दा नि हामीले धेरैजनाबाट
थोड़े थोड़े करें धेरे रेवेन्यू जेनेरेट करने सोचे मेरे टीम एकचोटी बोला शुभम डोटेल तब मार्केट एनालाइसिस कर्पोरेट हाउसेस हेल्प इनिशियली हमें बी2सी मोडल अप्लाई करने सोचे क्योंकि हमें इनिशियली हम नाम सजिलो युटिलिटी सब नचिंदासम हमें बिजनेस अर्गनाइजेशन ट्रस्ट कर अलग गाड़ो होता तो कारण हमें फर्स्ट में इनिशियली लंच कर हमें बी2सी मोडल कर कस्टमरसंग डाइरेक्ट सर्विस प्रोवाइड कर कंज्यूमर को पर्सपेक्टिव के मेरे घर में फ्रिज बिग्री सको भर ना फोन करने बिंदी एक घंटे में आईदे तो मैं सन्तोष होने भाई तेल डिजाइनर के लिए ध्यान दिन पर्च काम करी खाने ईमानदार उद्यमी चाहिए तब काम कर खाँचु ईमानदार छू हम तस्त आइडिया प्रोजेक्टर हम पोजिटिव लिया 450,000 को समस्या छैन बैंक मेरे बैंक टेक्निकल सपोर्ट आइडिया स्टूडियो पर Anyway, thank you and all the best. Thank you. Thank you very much. सुजित रेग्मी को आइडिया ले धेरे ने सजेशन्स पाउनु भयो जस्तै उहाँलाई एउटा आइडिया के दिनु भयो भने जेनेरेटर थप्नु पर्ने सुझाव दिनु भएको छ टेक्निकल सपोर्ट आइडिया स्टुडियोले दिने भएको छ र बाकी लोन को लागि प्रभु बैंक सँग सम्पर्क राख्नु भनेर भन्नु भएको छ यसै सन्दर्भमा अब अर्को आइडिएटरलाई बोलाउनु भन्दा पनि अगाडि हामी छोटो व्यापारिक विश्राम तर्फ जान चाहन्छौ कमिंग अप को साथमा Texas College of Management and IT, Shangri-La Development Bank. तपाईलाई चाहिँ यो लोन प्रोसेसिङ गर्न जुम्ला सजिलो हुन्छ कि काठमाडौँ सजिलो हुन्छ? हामीलाई जुम्ला नै राम्रो हुन्छ। जुम्ला सजिलो हुन्छ भने तपाईको छ नि हाम्रो ब्रान्च छ जुम्लामा सिटिजन्स बैंकको। मलाई 22 लाखको राखे भने यो 13 लाख 14 लाख 21 लाख 21 लाख 4 वर्षमा यति कमाइ हुन्छ भन्ने प्रमाणित गर्नुभयो भने तपाईलाई हामी आइडिया स्टुडियो सोच देखि बुझ्छ सम्म पुनः स्वागत छ आइडिया स्टुडियो सिजन 2 मा म अब अर्को आइडिएटरलाई निम्त्याउन चाहन्छु वहाँ हुनुहुन्छ वैज्ञानिक प्रमोद अर्याल जी र वहाँको आइडिया बायो फर्टिलाइजर सम्बन्धी रहेको छ नमस्ते म प्रमोद अर्याल मेरो चाहिँ रसायन तथा विषादी रहित कृषि के विकल्प नभएकै हो त यसमा चाहिँ म भूपी शेरसँगको एउटा कविताबाट सावार गर्न चाहन्छु हुँदैन बिहान मिरमिरेमा दुई चार तारा झरे नगए बन्दैन देश दुई चार सपुत मरेर नगए कसैले चाहिँ समन ह्याज टु बेल द क्याट एन्ड वेट ट्राइङ टु इट र हामीसँग विकल्प छ 10 वर्ष योजना रसायनमुक्त कृषिको परिकल्पना कसरी जैविक कृषि मार्फत र यो कस्तो एग्रिकल्चर हो कार्बन नेगेटिभ एग्रिकल्चर जसले पर्यावरणलाई पनि साथ दिनेछ जम्मा जम्मी हामीसँग 11 थरीका ब्याक्टेरिया छन् र यी ब्याक्टेरियाहरू हिमालयमा पाइने विशेष प्रकारको बोटको जराको माटोबाट निकालिएको हो र यो नेपालकै हो करिब 3 महिनामा चाहिँ एउटा तरकारी खेती गर्दा चाहिँ 1 हेक्टरमा 200 देखि 500 को बिचमा मौसम हेरेर चाहिँ नाइट्रोजन के अरे युरिया बराबरको चाहिँ नाइट्रोजन फिक्सेसन गर्छ केमिकललाई हटाएर हाम्रो ब्याक्टेरिया र हाम्रो फर्मुला हाल्दाखेरि चाहिँ साइन्टिस्टले बनाएको मिडियाभन्दा झन्डै झन्डै डबल चाहिँ के अरे धानको ग्रोथ देखियो यो चाहिँ के भने ब्याडाबाट रोपाइँ गर्ने बेलाको समयको पिरियड हो र यसले गर्दाखेरि हाम्रो यो मलले काम गर्छ भन्ने कुरा चाहिँ प्रमाणित गर्दछ र हाम्रो बजार भनेको चिया हो 10,000 हेक्टर छ नेपालमा अर्को अलैँची हो 14,000 हेक्टरमा यो सन् 2011 को डेटा हो र मैले यो काम पनि गरेँ अलैँचीमा रोग लागेको छ हाम्रो फर्मुलेसनमा चाहिँ रोग प्रतिरोध क्षमता बढाउने ब्याक्टेरिया पनि छ त्यस्तो सिस्टम पनि छ पूर्वमा 50,000 बिघा जति जमिनमा चाहिँ यान्त्रिकरण गरिएको छ त्यो मार्केट चिर्न सकिन्छ नेपाल कृषि कम्पनी मार्फत र हाम्रो प्रडक्सन क्यापासिटी 25,000 टन्स पर एनम यसमा चाहिँ टोटल इन्भेस्टमेन्ट 25 करोडमा चाहिँ 15 करोड सुरुमा र तेस्रो वर्षमा गएपछि आउटसोर्सिङ गरेको चिज र कम्पनीको इफिसियन्सी बढाउन र कस्ट मिनिमाइज गर्ने इन्फ्लेसनलाई एडजस्ट गर्नलाई चाहिँ 10 करोड एड गरेर चाहिँ एउटा र मटेरियल चाहिँ हामीले फेरि पुनः आफ्नै कम्पनीमा बनाउँछौँ यो किन गरेको भन्दा सुरुको इन्भेस्टमेन्ट घटाउनलाई र थर्ड इयरमा गएपछि चाहिँ इफिसियन्सी बढाउनलाई र आई वुड लाइक टु कल अपन माई टिम मेम्बर्स एन्ड वी हेभ इन्गेज इन अप्रोचिङ द भोइड सिकिङ द पार्टनर्स अफ कन्साइन्स नट द म्यारिज अफ कन्भिनियन्स थ्याङ्क यू कुन कम इन तपाईँहरूको उत्पादनको लागि टोटल इन्भेस्टमेन्ट 25 करोड भन्नुभएको छ नि हजुर अब पक्कै पनि तपाईँहरूलाई ब्याङ्क फाइनेन्सको त आवश्यकता पर्छ पर्छ होइन अब डाक्टर साहबलाई पनि थाहा भइरहेको कुरा हो यसमा चाहिँ तपाईँहरूको इक्विटी कति आउने हो इक्विटी 30 अनि ब्याङ्क लोन 70 तर हामी जान चाहन्छौँ 20-80 अब म त 70-30 नै सोचिरहेको छु अनि 30%मा तपाईँहरू एकजना एक्लै हुनुहुन्छ कि अरू पार्टनर पनि हुनुहुन्छ अब अहिले चाहिँ कोही आएन भने हामी 6 जनाले गर्छौँ
7-8 करोड तपाईहरु आरामले निकाल्न सक्नुहुन्छ। किनभने हामीले जस्तै त्यो ब्याक्टेरियाको तपाईले टेक्नोलोजी ट्रान्सफर मात्र लिनु भने इन्डियाबाट लिनु भने 1.5 करोड पर्छ। हैन त्यो हामीले खर्च गरिसकेका छौ, समय पनि खर्च गरेका छौ, पैसा पनि खर्च गरेका छौ। त्यो पैसालाई चाहिँ हामी इक्विटीमा कन्भर्ट गर्छौ, क्यापिटलाइज गरेर एउटा उद्योग व्यवसाय सञ्चालन गर्न पैसा कमाउँदै गएपछि धेरै बाधा व्यवधानहरू आउँछन्। अब यो चाहिँ प्र्याक्टिकल उसमा हजुरहरुको चाहिँ यो उद्यम व्यवसायहरु नेपालमा गरेको कति भयो, यस्तो कुनै समस्याहरु झेल्नु परेछ कि छैन? अहिले म पहिला नेपाल फर्किन साथै बायोटेक कम्पनीको पहिला क्युसी म्यानेजर भएँ, तर म्यानेजिङ डाइरेक्टर हुनलाई प्योर साइन्सबाट आएको मान्छेलाई इन्डस्ट्रीमा कन्भर्ट गरेँ। 3.5 वर्षमा त्यो कम्पनीलाई £500,000 होइन हेडक्वार्टर अक्सफोर्डले उ गर्यो र यहाँ पनि 50 लाख उ गर्यो। त्यसलाई प्रोजेक्ट फाइनेन्स गरेर किन्न खोज्दाखेरि सकिएन, लास्टमा बेलायती नै नभयो, तर नेपालको युनिटलाई इन्डिपेन्डेन्ट बनाइयो। मैले अलैँचीमा काम गरेको 4 वर्ष भइसक्यो, मैले आई नो द फार्मर्स देयर, आई स्टे एज अ होम स्टे, उनीहरू गाउँमै बस्छु। म इलामको बजारमा होइन होटलमा बसेर म उनीहरूसँग गफा जान्छु, एन्ड आई डोन्ट वर्क एज अ एनजिओ, आई वर्क एज एन्टरप्रेन्योर। होइन अर्को कुरा चाहिँ तपाईँहरूमध्ये होइन सहरमा बस्ने धेरैको अधिया हुन्छ खेत, त्यो मलाई पनि थाहा छ, हाम्रो पनि थियो, हामीले बेच्यौँ। अहिले त्यो अधिया हुने अहिले विषादी र केमिकलले सब तर्सिसकेका छन्। नेपाल मेरो घरमा भात खान पुग्ने चामल त बाबु यो गर्दै म मल मै दिन्छु जम्मै गर्छु, तैँले आफ्नोमा चाहिँ आफ्नै तरिकाले गर, किन त किसान त रिस्क लिन चाहँदैन, उसले रिस्क लिन सक्यो अनि उसकोमा ललाएर उम्रेको देखेपछि अर्को साल मालिक हम्बी ऐसे गरी भन्छ, उसले माग्छ, मार्केट छिर्ने स्ट्राटेजी हुन्छ नि। अनि चियामा के छ भने नि चियामा अर्ग्यानिक गर्न खोजेका छन्, अर्ग्यानिक बन्न सकेका छन्, र अर्ग्यानिक भन्दाखेरि तपाईँहरू सबैलाई कम्पोस्ट मात्र आउँछ दिमागमा, जति कम्पोस्ट चाहिन्छ नि यो युरिया फाल्नुलाई त्यति कम्पोस्ट विश्वले उत्पादनै गर्न सक्दैन। होइन त्यो कम्पोस्ट जङ्गलको जम्मै पात ल्याउने, जङ्गलको कार्बन कम हुन्छ, त्यस कारण नयाँ टेक्नोलोजी लगाएर कम्पोस्ट प्लस अरू चिजहरू, हाम्रो अरू 2-3 वटा चिज छन्, तिनलाई फ्युजन गराएर ब्याक्टेरियाको इफिसियन्सी बढाएर अनि केमिकललाई डिस्प्लेस गर्ने हो। मैले देख्दाखेरि चाहिँ अब यो प्रोजेक्ट पनि ठुलो छ र यहीँ नै त्यसको निष्कर्ष निस्किन नसकिन्छ, तर के भने हामी चाहिँ अब एकचोटि फेरि पनि एउटा अफिसियल यसो भेटघाट गर्नु आवश्यक हुन्छ जस्तो लाग्छ मलाई। प्रमोद सर, तपाईँ एक्चुली बाहिर जाएको हेरिदिनुहोस्, लेट मी डिस्कस कपल अफ थिङ्स तपाईँहरूसँग चाहिँ कसरी ब्याङ्केबल गर्न सकिन्छ यस्तोलाई, इज कमिङ फ्रम आरएनडीको एउटा पार्ट छ, रिसर्च डेभलपमेन्ट, अर्को यो इन्भेस्टमेन्टको पार्ट छ, अर्को बिजनेसको पार्ट छ, होइन त्यसको लागि चाहिँ म तपाईँ दुईजना एक मिनट कुरा गर्न चाहन्छु। होइन अहिले कुरा गरेर होइन, मैले बुझ्नु खोजेको चाहिँ अब हि निड द्याट लोन, होइन आरएनडी इज डन, यो पार्टलाई सक्यो, हि इज कन्फिडेन्ट, हि इज इन्भेस्टेड, होइन यो कुरा के देख्छौँ भने हामीले स्केल डाउन गरेर 25,000 टनमा नगइकन अहिले होइन 5 टनबाट सुरु गर्न सकिन्छ कि, त्यसको लागि कस्तो कच्चामा हामीले इन्भेस्टमेन्ट गर्न सकिन्छ र बिजनेस सपोर्ट कस्तो चाहिन्छ? म के हेरिरहेको छु भने एउटा इन्भेस्टमेन्ट भनेको ब्याङ्केबल कतिको छ, यो छ हुनुपर्छ पनि, देयर इज नो वे द्याट वी विल निड टु ब्याक आउट गर्ने अहिले यो लेट्स सी हाउ वी क्यान ब्याक यु अप विथ दिस बिजनेस। अनि एक्चुली उहाँले भन्छ यो फाइनेन्सियल कन्सल्टेन्ट हायर गर्नु परे तापनि त्योभन्दा पहिला यदि तपाईँहरूलाई हामीले त्यो उहाँको पुरा आइडिया बुझाउन सकेर एकचोटि टाइम लिनु सक्यो भने आई थिङ्क मैले त अब यो मलाई त आइडिया एकदम राम्रो लागेको छ, त्यसमा कुनै शङ्का छैन, आई एप्रिसिएट द आइडिया। दहीको जोरन निकालिसक्यो, अब ठेकीमा दुध हालेर दही बनाउनु मात्र हो क्या, दही बनाउनै यसको समस्या हो। थ्याङ्क यू सो मच प्रमोदजी, थ्याङ्क यू भेरी मच, थ्याङ्क्स अ लट। वैज्ञानिक प्रमोद अर्यालजीको आइडियामा निकै नै डिस्कसन भयो र यसै सन्दर्भमा हामी के निष्कर्षमा आएका छौँ भने यो नेपाल र बाहिरको लागि एकदमै चाहिने आइडिया पनि हो। टेक्निकल सपोर्ट पक्कै पनि र फाइनेन्सियल सपोर्टको लागि आइडिया स्टुडियोले दिनुभएको छ र सिटिजन्स ब्याङ्क इन्टरनेसनलसँग छिटै नै अब मिटिङ बस्ने कुरा भएको छ। यसै सन्दर्भमा अर्को आइडिएटरलाई म अगाडि निम्त्याउन चाहन्छु, जुम्लाबाट हुनुहुन्छ धनञ्जय फडेरा, माहुरी पालनको आइडिया लिएर आउनुभएको छ। जुम्लाबाट मौरी पालन व्यवसाय गर्ने धनञ्जय फडेरा। मौरी पालन व्यवसाय हाम्रो जुम्लामा छ, जुम्ला चाहिँ एउटा हिमाली क्षेत्रमा पर्छ जहाँ चाहिँ अन्य मौरीहरूले चाहिँ त्यहाँ बाँच्न सक्दैन, त्यहाँ 12,000 फिटको चाहिँ उचाइमा हिउँ जम्छ र ठाडो पर्छ, त्यहाँ मौरी चाहिँ जुम्लामा 12,000 फिटसम्म हिमालमा बाँच्न सक्ने सेरा एपिसी सेराना मौरी बन्ने हुन्छ, जो कि चाहिँ यो युरोपियन मेलिफेरा भन्ने मौरीभन्दा चाहिँ ठुलो जातको हुन्छ, यस नेपालको रैथाने मौरी हो। यो प्राकृतिक खनिज वस्तुहरू भएको एउटा चाहिँ गुणस्तरीय मह उत्पादन हुन्छ, हृदयघात मस्तिष्कघात
मानिसलाई चाहिँ तन्दुरुस्ती राख्ने भिटामिन र महिलाहरुको महिनावारीमा चाहिँ गडबड हुन नदिने तल्लो पेट दुख्नेहरुको लगायतको धेरै चाहिँ रोगहरुको यसले उपचार पनि गर्छ। आउँदो वर्षको लागि चाहिँ मैले तयारी गरिराखेको छु जुन 73-74 मा 100 वटा मौरी घरको विकास गर्ने लक्ष्यको लागि यी मेरो तयारी अवस्थामा छ। यो भइराखेको छ 100 वटा मौरी घरबाट चाहिँ मैले विकास गरेर यसलाई 500 सम्म लैजाने मैले सोच राखेको छु। यसको यो मौरीको चाहिँ पछि मेरो 3-4 टनबाट यसको चाहिँ 12 टन जति उत्पादन गर्ने लक्ष्य छ। पछि मैले चाहिँ विदेश निर्यात गर्ने यो लक्ष्य छ। पुँजीगत लगानीको लागि चाहिँ अहिले मौरीको लागि मात्र मेरो 12.5 लाख जति चाहिएको छ। चालु पुँजीको लागि चाहिँ 10.5 लाख जति चाहिएको छ। यो एउटा चाहिँ मौरीको लागि मैले लक्ष्यलाई माने तपाईँलाई 22.5 लाख रुपियाँ चाहियो भने कति कमाउनुहुन्छ वर्षको भन्नु? वर्षको मेरो पहिलो वर्षमा चाहिँ मेरो 19.5 लाखको मैले कमाइ हुन्छ आशा गरेको छु। आज 22 लाख रुपियाँ तपाईँलाई दियो भने चाहिँ 19 लाख कमाइदिएको छ हजुर। हरेक वर्ष पहिलो वर्ष तपाईँलाई घाटा हुन्छ भन्नुभएको छ हजुर। पहिलो पहिलो वर्ष 5,60,000 घाटा हुन्छ, दोस्रो वर्षदेखि चाहिँ 14,10,000 लाभ हुन्छ भन्नुभएको छ हजुर। कमाइन्छ होइन, त्यो हामीले सब जाँच पडताल गर्दा सबै कुरा ठ्याक्कै देखिन्छ त्यो हजुर होइन। मौरीको एज चाहिँ कति हो? यो कति वर्षसम्म एउटै मौरीको त्यो घरले दिन्छ? म यो लगातार नै हुन्छ हजुर। सुरुमा यसको चाहिँ लगातार मर्दैन मौरी बिचमा? मौरी चाहिँ मर्छ। यसको चाहिँ रानुले प्रत्येक दिन 600-800 वटा फुल पार्छ। यसको क्रम नै हुन्छ, प्रत्येक दिन 800 मौरी रानुले चाहिँ त्यसको छाउराहरू चाहिँ अन्डा पार्दै जान्छ, त्यति जन्मँदै जान्छ। यसको लास्ट चाहिँ 42 दिन मात्रै हुन्छ। तपाईँलाई चाहिँ यो लोन प्रोसेसिङ गर्न जुम्ला सजिलो हुन्छ कि काठमाडौँ सजिलो? हामीलाई जुम्ला नै राम्रो हुन्छ। जुम्ला सजिलो हुन्छ भने जस्तो उहाँको के छ जुम्ला ब्रान्च तपाईँको छ नि? हाम्रो ब्रान्च छ जुम्लामा सिटिजन्स ब्याङ्कको। अच्छा, त्यहाँ चाहिँ एक्चुली गर्नु होला, म पनि त्यहाँ जस्टिफाई गर्नु होला। यो मलाई 22 लाखको राख्यो भने यो 13 लाख 14 लाख 21 लाख 21 लाख 4 वर्षमा यति कमाइ हुन्छ भन्ने प्रमाणित गर्नुभयो भने तपाईँलाई डकुमेन्ट प्रिपेरेसन र अरू कुनै पनि थप सहयोग र मार्केटिङको कुनै सहयोग छ भने तपाईँसँग हामी आइडिया छँदैछौँ होइन? यदि फाइनेन्स उहाँले गरिदिनु भयो भने र त्यो सबै डकुमेन्ट तयार गरिदिन्छ अनि हामी तपाईँ उद्यमी तपाईँलाई राम्रो लाग्छ अनि गरी हस् थ्याङ्क यू भेरी मच। धनञ्जयजीको माहुरी पालनको आइडियालाई बिजनेस गुरुजहरूले सकारात्मक रूपमा हेर्नुभएको छ र जुम्ला ब्रान्च जुन सिटिजन्स ब्याङ्कको जुम्ला ब्रान्चमा सम्पर्क गर्ने र बाँकीको काम डकुमेन्टेसन फाइनेन्सियल रिपोर्ट प्रिपेरेसन सबै आइडिया स्टुडियोले गर्ने भनेर भन्नुभएको छ। यसै सन्दर्भमा अब हाम्रो लास्ट आइडिएटरलाई बोलाउनुभन्दा पनि अगाडि एउटा छोटो व्यापारिक विश्राम। कमिङ अपको साथमा टेक्सास कलेज अफ म्यानेजमेन्ट एन्ड आइटी शाङ्ग्रीला डेभलपमेन्ट ब्याङ्क। तपाईँलाई लाग्छ तपाईँ सक्नुहुन्छ? मलाई डेफिनेटली यसमा के कारणले सक्नुहुन्छ? किनभने मसँग एउटा क्वालिफिकेसन, दोस्रो कुरो कन्फिडेन्स र मैले मार्केट देखेको छु, मेन कुरो मैले प्रफिट देखेको छु। प्रफिट देखेको हुनाले म सक्छु। स्वागत छ यहाँलाई आइडिया स्टुडियो सिजन 2 र आजको अन्तिम आइडिएटरलाई म निम्त्याउन चाहन्छु। उहाँ हुनुहुन्छ सुनसरीबाट ध्यान रायजी, मिट प्रोसेसिङको आइडिया लिएर आउनु भएको छ। नमस्कार, म ध्यानबहादुर राई इटरीबाट सुनसरीबाट हो र मेरो प्रोजेक्टको नाम छ मासु प्रशोधन तथा व्यवस्थापन। अहिलेको हाम्रो स्लटर हाउसको यो रियल सिनारियो हो, अहिले जुन नेपालमा जुन प्र्याक्टिस भइरहेको छ यही नै हो। अब यसलाई नै मैले कसरी हामी मासु उत्पादनमा केही सुधारहरू चेन्जेसहरू गर्न सक्छौँ र यसलाई हामीले कसरी मार्केटसम्म ल्याउन सक्छौँ भन्ने मेरो चाहिँ नयाँ कन्सेप्ट हो। अहिले टोटल लगानी भनेको 2,38,00,000 लगभग 2,40,00,000 फेरिफेरीमा छ र यसमध्ये अहिलेको मेरो तत्कालको उत्पादन भनेको सुकुटी 20 केजी पर केजी, स्मोकी जर्की भनेर जुन सिङ्गल ऱ्याप गर्छौँ त्यो 10 केजी पर डे उत्पादन भइरहेको छ। त्यस्तै गरेर मासुको किमा बनाउने काम भइरहेको छ 50 केजी पर डे र मिट पिकल भनेर जुन प्याक गर्छौँ त्यो अहिले 10 केजी पर डे छ र मेरो फ्युचर प्रोजेक्ट भनेको मिनी स्लटर हाउस कम कन्स्ट्रक्सन अपरेसन। यो मिनी स्लटर हाउस भन्नाले मेरो कम्पनीको लागि उत्पादित जति पनि उत्पादनहरू छ त्यसको लागि मासु म आफै उत्पादन गर्ने हो। त्यसमा हाइजेनिक मिट मेरो कम्पनीको लोगोसहित जानेछ, दोस्रो क्वालिटी एस्योर्ड प्रोडक्ट्स जति मेरो उत्पादनहरू हुन्छ त्यो क्वालिटीमा हुनेछ,
रो क्वालिटी एस्योर्ड होने तेरह 100% क्वालिटी हमें छाप लगाकर बेचने काठमाडौं भ्याली में जी मसु छेसमदे 11.4% मसु चाह पैथोजेनिक एजेंट बा कंटामिनेटेड छि रोसरो कुरो एफएओ को रिपोर्ट अनुसार 20 मिलियन ने प्लीज पीपुल हमी मसु खाँचों तर कोई पनि हामीसँग कहीं पनि हाइजेनिक मिट छैन र मेरो फाइनान्शियल उचे कस्तो हुन्छ ग्राफ बनाउँदाखेरि भन्दाखेरि फर्स्ट इयर मेरो जीरो हुन्छ मैले कन्स्ट्रक्सन 6 मन्थमा सिद्ध्याएँ भने अरु मेरो प्रोपर अपरेसनको लागि मलाई 6 मन्थ चाहिन्छ र त्यो भन्दा पछाडि चाहिँ म प्रफिटमा हुन्छु प्रफिट भन्दा नि मैले 5 इयर्समा मेरो लोन र मेरो जति उ छ त्यो चाहिँ मैले जीरोमा ल्याउने मेरो छ टोटल मेरो इन्भेस्टमेन्ट भनेको 2 करोड 40 लाख हो त्यसमध्ये अब फिक्स्ड इन्भेस्टमेन्ट मेरो 60 लाख 1 करोड 60 लाख हुन्छ 1 करोड 60 लाखमध्ये मैले ब्याङ्क लोन जम्मा मलाई 80 लाख मात्रै लाग्छ चाहिन्छ 80 लाख मेरो पर्सनल इफोर्टबाट हुन्छ भने 80 लाख मैले सेयर इक्विटी मैले जो गर्छु त्यसबाट मैले 80 लाख लिने योजनामा छु र मेरो पे ब्याक भनेको 5 इयर्स त्यो चाहिँ मन्थली बेसिसमा र फर्स्ट इयर मैले पे गर्न सक्दिनँ ल्यान्ड तपाईँसँगै छ अहिले टोटल 10 कट्ठा ल्यान्ड मैले रेन्टमा लिएको छु जुन कि अहिले 20 वर्षको एग्रिमेन्ट छ र मैले त्यसलाई फर्दर एक्सटेन्सन गर्नेछु र मेरो जुन कन्स्ट्रक्सन छ त्यो एकदम मुभेबल हुनेछ र इकोनोमाइज हुनेछ अहिले तपाईँको बिजनेसको साइज कति हो कतिको बिजनेस गरिराख्नु भएको छ अहिले मेरो फ्यामिली बिजनेसको रूपमा चलिरहेको छ र मन्थली मेरो लगभग ट्रान्जेक्सन भनेको 30-40 लाखको ट्रान्जेक्सन भइरहेको छ अहिले मन्थली तपाईँलाई लाग्छ तपाईँ सक्नुहुन्छ मलाई डेफिनेटली यसमा के कारणले सक्नुहुन्छ किनभने मसँग एउटा क्वालिफिकेसन दोस्रो कुरो कन्फिडेन्स र मैले मार्केट देखेको छु मेन कुरो मैले प्रफिट देखेको छु प्रफिट देखेको हुनाले म सक्छु यसमा ठिक छ डिटेल्स एकचोटि पाउँ होइन प्रोजेक्ट फिजिबिलिटी रिपोर्ट एकचोटि पाउँ त्यसपछि फर्दर डिस्कस गर्न सकिन्छ हजुर थ्याङ्क यू भेरी मच ध्यानजीको आइडियालाई प्रभु ब्याङ्कले फाइनान्सियल रिपोर्टहरू पेस गरे पश्चात सहयोग गर्ने भनेर भन्नुभएको छ यसै सन्दर्भमा आजको एपिसोडबाट हामी बिदा माग्न चाहन्छौँ बिजनेस गुरुज यहाँलाई धेरै धेरै धन्यवाद आफ्नो समय दिनुभएकोमा हाम्रो फेसबुक पेज र युट्युब च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला अर्को एपिसोडसम्मको लागि बिदा माग्न चाहन्छु नमस्कार प्रभु ब्याङ्क प्रेजेन्ट्स आइडिया स्टुडियो सिजन 2 Sponsored by Vishal Cement, All Climate Cement, DAV Business School, in association with Landmark Education, As Smart As You Are, Goodwill Finance, Financing for Success since 1995, White House Graduate School of Management. Ideas to